नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। बढ्दो रुस युक्रेन युद्धको तनावले अन्तर्राष्ट्रिय बजारमा नै इन्धनको मूल्य दिनानुदिन आकाशिँदै गएको छ। यसको प्रत्यक्ष प्रभाव नेपालीहरूको दैनिकीमा परेको तथ्य छिपेको छैन। अहिले इन्धनको मूल्य जसरी उकालो लाग्यो, यही गतिमा मूल्यले नयाँ उचाइ कायम गर्न सके त्रास बढिरहेको छ। तर यो जोखिमलाई सरकारी निकायले गम्भीर रूपमा लिएकै देखिँदैन। हाल युद्ध जारी नै रहे पनि ढिलो चाँडो यसको समाधान निस्किनेमा आशावादी हुन सकिन्छ। यस्तोमा इन्धनको मूल्यबारे अल्पकालीन समाधान खोज्न सरकार तदारुकता देखाउन सकेको छैन। मूल्य नियन्त्रणको बहस भन्दा पनि जथाभावी व्यवस्थापन गरेर जनतालाई हैरान बनाउने सहज बाटो छनौट गर्ने गैर जिम्मेवार सरकारी शैलीका कारण आम जनमानसले हैरानी बेहोर्नु पर्ने अवस्था बन्ने खतरा बढेको छ। कोटामा पेट्रोलियम उपलब्ध गराउने, जोर बिजोर सवारीको नियम लाद्ने यस्ता अव्यावहारिक कदम चाल्दै इन्धनको महँगीमा पिल्सिएका जनतालाई थप दुःख दिने विषयलाई समाधानको नाम दिने प्रपञ्च रचिँदैछ। यी विषयलाई किन बढावा दिइन्छ भनेर बुझ्नै सकिँदैन। सरकारले कर घटाउने, अनुदान दिने जस्ता काम गरेर अहिलेको सङ्कट समाधान गर्नुपर्ने हो। तर यसबारे बहसको सुरुवात नै हुँदैन भने समाधानको अपेक्षा गर्न सकिएला त? प्रश्न जटिल छ। यता मुलुकको सीमा क्षेत्रको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बलको काँधमा छ। छिमेकी मुलुकबाट हुन सक्ने सम्भावित सीमा अतिक्रमण र सीमा क्षेत्रका अवैध गतिविधि नरोकिँदा नेपालले बारम्बार समस्या बेहोर्नु परेको तथ्य लुकेको छैन। तर सरकारले सीमा क्षेत्रलाई व्यवस्थित बनाउन जिम्मेवारी सशस्त्र प्रहरीलाई दिए पनि पर्याप्त स्रोत अनि साधन दिन भने कन्जुस्याइ गरेको छ। नाम मात्रैको बोर्डर आउटपोस्ट खडा गरेर सुरक्षाको कामलाई झनै जटिल बनाएको तथ्य सरकारी निकायले बेवास्ता गरेको छ। यस्तो तमासा देखाउनुभन्दा सीमा सुरक्षाका लागि पर्याप्त बजेट दिन सक्नुपर्छ। अव्यवस्थित सीमाका कारण मुलुकमा अपराधिक घटनाले बढावा पाएको सन्दर्भमा सरकारले यो विषयलाई हेलचेक्र्याइ गर्न मिल्दैन हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। मतगणना सजिलो बनाउन चुनाव चिन्ह हरियो बनाएको निर्वाचन आयोगको प्रष्टीकरण। चुनाव चिन्ह र स्वस्तिक छापको रङ एउटै हुँदा कठिन हुने उल्लेख। निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ। नेपाली कङ्ग्रेसभित्र वरियताको विवाद सतहमा। शीर्ष नेतादेखि केन्द्रीय सदस्यको असन्तुष्टि सम्बोधन गर्न ढिलाइ। संस्थापनको टालटुले नीतिले विवाद जटिल बन्दै। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल स्रोत साधनको अभाव झेल्दै। नाम मात्रको बोर्डर आउटपोस्टका कारण काम गर्न कठिन भएको यथार्थमा सरकारी उदासीनता। शेयर बजारको निरन्तर ओह्रालो यात्रामा विराम। बिहिबार नेप्से परिसूचक 52 अङ्कले वृद्धि। कारोबार रकम भने 2 अर्ब 79 करोडमा सीमित। र बागमतीलाई 2-1 अन्तरले हराएको फ्रेन्ड्स क्लब खप्तड गोल्ड कपको फाइनलमा। झापा गोल्ड कपमा भने सिक्किमको रेड पाण्डालाई 5-1 ले पराजित गर्दै झापा 11 फाइनलमा। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले मतगणनामा सहजता ल्याउन मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन लागि स्पष्ट पारेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मतपत्र र स्वस्तिक चिन्ह एउटै हुँदा मतगणनामा समस्या हुने देखिएकाले मतपत्रलाई हरियो रङको बनाउन लागि र यो नितान्त प्राविधिक काम भएको बताएका छन्। गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको भन्दै उनले यसमा दुविधा भए आयोगले प्रश्न पार्ने धारणा राखे। यस्तै आयोगसँग भएको भोटिङ मेसिनबाट मतदान गर्दा प्राविधिक समस्या देखिने भएकाले प्रयोग गर्न नसकिने अर्यालले बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा भाग लिने व्यवस्थाका लागि कानुनी पूर्वाधार नबनेको बताए। गणनालाई सजिलो होस् भन्ने हिसाबले मात्रै आयोगले त्यो बेलामा खटिनुभएका निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट जानुभएका अनुगमन अधिकृतहरू तथा गणनामा खटिएका कर्मचारीहरू तथा विभिन्न सरकारवालाहरूले दिएको सुझावको आधारमा हामीले पछिल्ला निर्वाचनहरूमा
निर्वाचनको मतपत्रमा चाहिँ प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ भन्ने त्यो बेला पनि हामीले प्रस्ताइएको थियो। त्यस्तै अर्यालले मतदाता नामावली अध्यावधिक गर्ने काम नियमित भइरहेको र अन्तिम नामावली गर्ने चरणमा आयोग पुगेको जानकारी दिए। आयोगले मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नाम प्राप्त भएको र अध्ययनको क्रममा रहेको जनाएको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै साना दलहरूले पनि तयारी तीव्र पारेका छन्। स्थानीय तह प्रत्यक्ष रूपमा जनतासँग जोडिने अवसर भएकाले निर्वाचनलाई उनीहरू रणनीतिक रूपमा प्रयोग गर्न चाहन्छन्। तर राष्ट्रिय दलले मात्र स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह पाउने प्रावधानका कारण उनीहरू असन्तुष्ट छन्। यो प्रावधान नहटाउँदा आफूहरू मर्कामा पर्ने भन्दै प्रतिवाद गर्न पछि नपर्ने उनीहरूको चेतावनी छ। एक रिपोर्ट। सरकारले तोकेको मिति अनुसार अबको 2 महिनामा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिएसँगै सानादेखि ठूला राजनीतिक दलहरूले दौडधुप ह्वात्तै बढाएका छन्। स्थानीय निर्वाचनलाई अवसर बनाउने चाहनासहित साना दलहरूमा समेत निर्वाचनको उत्साह देखिएको छ। देशमा विकासको मुहान फुटाउनेदेखि स्थानीय तहको पुनर्संरचना गर्ने र स्थानीय तहलाई अधिकार सम्पन्न गराउने भन्दै उनीहरू दौडधुपमा व्यस्त बनेका हुन्। स्थानीय तहको पुनर्संरचना गर्ने र अझ बढी अधिकार सम्पन्न बनाउने र त्यहाँ जुन किसिमको विकृत अभ्यासहरू भइरहेको छ, त्यहाँभित्र भ्रष्टाचारका ठुल्ठुला खबरहरू आएका छन्, बेरोजगारी बढ्दो छ अथवा ठुला कैयन समस्याहरू छन् हैन, ती समस्याहरूलाई निराकरण गर्ने र खास गरी स्थानीय तहमा नागरिकका अपेक्षा जे हुन् र जे अधिकार दिइएको छ त्यो अधिकारलाई अझ बढी दायरा फराकिलो बनाउने र नागरिकको वास्तविक रूपान्तरणको जुन अपेक्षा छ त्यसलाई सफलीभूत बनाउने हिसाबले हामी कार्यक्रमहरू ल्याउँछौँ। तर राष्ट्रिय दलको मान्यता पाएका दललाई मात्र चुनाव चिन्ह दिने प्रावधानका कारण आफूहरूको पक्षमा माहौल नहुने हो कि भन्ने उनीहरूको चिन्ता छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा राष्ट्रिय मान्यता प्राप्त दलले मात्र चुनाव चिन्ह पाउने र सो बाहेकका अन्य दलले स्वतन्त्र उम्मेदवारको हैसियतमा चुनाव लड्नुपर्ने व्यवस्था छ। यो प्रावधान विभेदकारी भएको भन्दै नहट्दासम्म प्रतिवाद गर्ने उनीहरूको चेतावनी छ। निर्वाचन आयोगमा दर्ता गरेका छौँ, तर चुनाव चिन्ह नपाउने गरीको स्थिति जुन कानुनमा व्यवस्था गरेका छन् त्यसको विरुद्धमा हामी अहिले उभिएका छौँ र हामी प्रतिवाद गर्छौँ, सशक्त प्रतिवाद गर्छौँ। यदि हामीले चुनाव चिन्ह पाएनौँ, दलको चुनाव चिन्ह पाएनौँ भने यो निरङ्कुशताको प्रतीकको रूपमा हामीले मान्नेछौँ र त्यसको सशक्त प्रतिवाद गर्छौँ। स्थानीय तहमा दलको भन्दा पनि उम्मेदवारप्रति बढी आकर्षण हुन्छ। आफ्ना उम्मेदवार राष्ट्रिय दलका उम्मेदवार भन्दा पनि बढी लोकप्रिय भएकाले विभेदकारी व्यवस्था राखिएको साना दलको बुझाइ छ। ठूला दलले आफूलाई हित हुने गरी प्रावधान राख्दै स्थानीय तहमा हालिमुहाली गर्दै आएको उनीहरूको आरोप छ। साना दलहरूलाई एउटै चुनाव चिन्ह चाहिँ दिने, अब अध्यक्ष, मेयर, उपाध्यक्ष लगायतलाई एउटै चुनाव चिन्ह दियो भने अलिकति सहजीकरण गर्न सकिन्छ कि भन्ने खालको कुराहरू पनि गरेका छन्। तर त्यो निर्वाचन आयोगले एक खालको खाका बनाएर पठाए पनि अहिलेको यो जुन गठबन्धन सरकार छ यसले उनीहरूको आफ्नो स्थानीय तहमा आफ्नो प्रभुत्व जमाउन सकिँदैन कि भन्ने खालको रणनीतिले गर्दा उनीहरूले हामीलाई त्यो चुनाव चिन्ह त्यसरी प्रयोग गर्न दिँदैनन्। स्थानीय तह प्रत्यक्ष रूपमा जनजीविकासँग जोडिएका हुन्छन्। जनप्रतिनिधिहरूले के कस्तो काम गरिरहेका छन् भन्ने पनि छर्लङ्ग हुन्छ। सोही कारण स्थानीय तहमा पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरेर भोट दिने आम मनोविज्ञान हुन्छ। यसलाई नै अवसर बनाउने गरी साना दल निर्वाचनतर्फ होमिएको बुझ्न कठिन छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पारित गरेको छ। बिहिबार सम्पन्न बैठकले अध्यक्षको प्रतिवेदन सुझाव सहित पारित गरेको हो। प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय राजनीतिक परिस्थिति विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका संगठनात्मक कार्यहरूको समीक्षा र पार्टीका आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा संगठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझाव सहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू समेत पारित गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। त्यस्तै बैठकले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न माग गरेको छ। मुलुकको आर्थिक सूचकहरू कमजोर भइरहेको भन्दै सरकारलाई आर्थिक सुधारका लागि ठोस योजना चाल्न सुझाव दिएको छ।
पटक पटकको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनिरहेको छ। यो मूल्य वृद्धि लगायतका दैनिक उपभोग्य वस्तुका मूल्य आकाशिएको छ। यो बैठक नेपाल सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिलाई नियन्त्रण गर्न जोडदार माग गर्दछ। त्यसअघि समूहगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अध्यक्ष माधव नेपालले प्रतिगमनकारी दक्षिणपन्थी शक्तिसँग लडाईँ कायमै रहेको बताएका थिए। उनले आफूभित्र भएका कमी कमजोरीहरू सच्याएर आपसमा विश्वासको वातावरण बनाउँदै पार्टीलाई जनता केन्द्रित बनाउन निर्देशन दिए। र त्यसपछि जनताका दुःख कष्टप्रतिको चिन्ता सरोकार र समाजवादप्रतिको हाम्रो समर्पण, कम्युनिस्ट आन्दोलनप्रतिको हाम्रो निष्ठा, मार्क्सवाद लेनिनवादप्रतिको प्रतिबद्धताहरूमा कति छ त्यो बेग्लै मूल्याङ्कन गर्नुपर्ने विषय छ। समूहगत छलफलका क्रममा नेताहरूले पार्टीबाट मन्त्री भएकाहरूको आचरणप्रति प्रश्न उठाएका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि पार्टी एक हुने विश्वास थियो। विगतमा गुटगत क्रियाकलापले बढावा पाउँदा पार्टीमा सधैँ जसो विवाद हुने गरेको सन्दर्भका कारण पनि यो पटक गुटगत राजनीतिबारे थुप्रै बहस भयो। विगतको नियति नदोहोर्याउने भनिए पनि हाल भने पार्टीभित्र वरियताबारेको असन्तुष्ट सतहमा देखिन थालेको छ। असन्तुष्ट पार्टीका शीर्ष नेताहरूमा मात्रै सीमित छैन, केन्द्रीय सदस्यको तहसम्म देखिन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको महाधिवेशनमा सभापतिमा पराजित उम्मेदवारले दोस्रो वरियता पाउने परम्परा छ। विधानमा किटान नगरे पनि व्यवहारगत रूपमा यो प्रचलन चल्दै आएको हो। यसअघि 12औं र 13औं महाधिवेशनमा यो परम्पराले निरन्तरता पाएको थियो। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाले आफ्ना निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई दोस्रो वरियता दिएका छैनन्। डाक्टर कोइराला समूहका नेताहरूले वरियता पुनर्विचार गर्नुपर्ने भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। कोइराला समूहका नेताहरूले उनलाई वरिष्ठ नेता मान्दै कतिपय कार्यक्रममा कोइरालालाई सम्बोधन गर्दा वरिष्ठ नेता भन्ने गरेका छन्। यस्तै सभापति देउवा निकट रहेका नेता गोपालमान श्रेष्ठ समेत हाल वरियतामा असन्तुष्ट देखिएका छन्। कार्यवाहक सभापति समेत रहिसकेका उनी पार्टीमा तेस्रो वरियतामा दाबी गरिरहेका छन्। देउवा र पौडेलपछि तेस्रो वरियता दिनुपर्ने श्रेष्ठको माग छ। अनि म त वरियता भन्दा पनि मेरो पोजिसन, मलाई दिएको वचन, म स्वाभाविक रूपमा वरिष्ठ नै हो र के भनेदेखि मेरो पोजिसन 1 2 3 मध्यमै हुनुपर्छ भन्ने मेरो भनाइ। डाक्टर कोइराला नेता श्रेष्ठबाट सुरु भएको वरियता विवाद अब भने अन्य नेताहरूमा समेत सरेको छ। सोही कारण केन्द्रीय सदस्यहरूको वरियता मिलाउने पहल सुरु भइसकेको छ। सो कामका लागि सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएका छन्। विवाद मिलाउन सहमहामन्त्री त्रय महालक्ष्मी उपाध्याय, डिना, बद्री प्रसाद पाण्डे र जीवन परियारले काम सुरु गरिसकेका छन्। त्यसका लागि नेपाली कांग्रेसले एउटा समिति गठन गरेको छ। अहिले कांग्रेसका सहमहामन्त्रीहरू डिना अरियाल अनि त्यसपछि बद्री पाण्डे र जीवन परिवारलाई उपसभापति र महामन्त्रीहरूले यो जिम्मेवारी दिनुभएको छ र यसलाई एउटा कमिटी गठन गरेर कसको मर्यादा के छ, कुन ठाउँमा को रहनुपर्ने हो त्यसलाई निर्धारण गर्ने जिम्मेवारी दिएको छ। कांग्रेसमा विशेष गरी भातृ संस्थाको नेतृत्व गरेर आएका केन्द्रीय सदस्यहरूभन्दा पछाडि रहेकाले पुराना नेताहरूको असन्तुष्टि बढेको हो। वरियताकै कारण देउवा र पौडेल बाहेक अन्य पदाधिकारी जाने कार्यक्रममा कतिपय शीर्ष नेताहरू सहभागी नहुने गरेका छन्। वरियता विवाद हरेक केन्द्रीय समितिको बैठकमा देखिने गरेको छ। सोही कारण अहिले वरियता विवाद बारे क्रमशः मुख खोल्ने क्रम जारी छ। यसलाई बेलैमा सम्बोधन नगर्दा नयाँ विवादको सिर्जना हुने खतरा बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन नसक्ने बताएका छन्।
नेपाली कांग्रेस जिल्ला कार्य समिति पर्साको प्रमाणपत्र तथा पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले विभिन्न स्थानीय तह, जिल्ला तथा प्रदेशमा गठबन्धनको समस्या भए पनि छलफलका माध्यमबाट समस्या समाधान गर्नुपर्ने र गठबन्धन प्रजातन्त्र र नेपालका लागि मात्रै नभई आफ्नो पार्टीको लागि पनि आवश्यक रहेको बताएका थिए। उनले आउँदो स्थानीय तहको निर्वाचनका विषयमा गठबन्धनका दलहरूसँग छलफल हुने पनि बताएका छन्। साथै पार्टीले गठबन्धनमा रहेका दलहरूलाई कुनै किसिमका व्यवस्था नगरी सबैको सहयोग लिएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। यो संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन। कसैले कसै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले गठबन्धनका साथीहरूको सहयोगले सरकार बनेको, प्रधानमन्त्री भएको। प्रधानमन्त्री देउवाले सबै पार्टीको सहयोगले एमसीसी पास भएको बताए। उनले एमसीसी कुनै ऋण नभई अनुदान भएको र यसको सदुपयोग गर्न सके आगामी दिनमा अन्य देशहरूबाट पनि अनुदान प्राप्त गरेर मुलुकमा रोजगारी बढ्ने र मुलुकको विकास हुने बताएका छन्। अनुदान आएको पैसालाई हामीले सदुपयोग गर्न सक्यौँ भनेदेखिलाई राम्रो काम गर्न सक्यौँ भने भोलिका दिनमा अरू ठाउँमा पनि हामीले यस्तै अनुदानहरू अरू अमेरिका सबै देशमा हामीले सक्छौँ। हाम्रो देशको विकास छिटो हुन सक्छ। विकास भएको खण्डमा रोजगारी बढ्छ, रोजगारी बढेको खण्डमा राष्ट्र सम्पन्न भएर जान्छ। त्यस कारणले हाम्रो देश अगाडि बढ्न सक्छ। अहिले मुलुकको परिस्थिति परिवर्तन भएको बताउँदै आफ्नो पार्टीको उद्देश्य प्रजातन्त्र र लोकतन्त्रको स्थायित्व गराउने रहेको बताए। उनले आफू गठबन्धनमा आबद्ध माओवादी, एकीकृत समाजवादी तथा मधेसवादी दलहरूको सहयोगका कारण प्रधानमन्त्री भएको पनि बताएका छन्। वीरगञ्जमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाली कांग्रेस जिल्ला अधिवेशनबाट निर्वाचित भएका नयाँ पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरे। यस्तै अन्य पार्टी त्याग गरी कांग्रेसमा प्रवेश गरेका पर्साका पोखरिया नगरपालिकाका नगर प्रमुख दीप नारायण रौनियार लगायतका नेता कार्यकर्ताहरूलाई टीका लगाएर पार्टी प्रवेश गराएका छन्। नेपाल प्रहरीले स्थानीय निर्वाचनका लागि म्यादी भर्ना खोलेको नक्कली सूचनाले सामाजिक सञ्जालमा चर्चा पाएको छ। म्यादी प्रहरी भर्ना गर्ने तयारी भइरहेको छ, तर अहिलेसम्म दरखास्त आह्वान गरिएको छैन। सामाजिक सञ्जालमा भने 1,18,000 जनाका लागि भर्ना खोलिएको सूचना भेटिन्छ। म्यादी प्रहरी भर्नाको प्रक्रिया नै पूरा भएको छैन। अर्थ मन्त्रालयले 1 लाख म्यादी प्रहरी भर्नाका लागि स्वीकृति बिहिबार मात्रै दिएको छ। नक्कली सूचना सर्वसाधारणलाई झुक्क्याउने खालको छ। त्यसमा प्रहरी महानिरीक्षकको सचिवालयको नक्कली लेटर प्याड र छापको प्रयोग समेत गरिएको छ। गलत सूचना सम्प्रेषण गर्नेको खोजी भइरहेको प्रहरीले बताएको छ। आगामी वैशाख 30 गते 753 स्थानीय तहको निर्वाचन एकै चरणमा हुँदैछ। एकै चरणमा चुनाव हुने भएपछि नेपाल प्रहरीले ठूलो संख्यामा म्यादी प्रहरी भर्नाको तयारी थालेको हो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बीमा मार्फत उपचार गराउन सहज छ। प्रतिष्ठानले स्वास्थ्य बीमा गरेकालाई उपचार गराउने हुँदा सेवाग्राहीहरू लाभान्वित हुने गरेका छन्। तर सेवाग्राहीलाई सहज बनाउने सो अस्पताल अहिले आफै बिरामी हुने अवस्थामा पुगेको छ। यस्तो हुनुको मूल कारण स्वास्थ्य बीमा बोर्डको लापरवाही नै हो। बोर्डले बीमा बापतको रकम भुक्तानी नगर्दा प्रतिष्ठान आर्थिक सङ्कट बेहोर्न बाध्य भएको हो। एक रिपोर्ट। सरकारले स्वास्थ्य बीमा कार्यक्रम ल्याएर नागरिकलाई स्वास्थ्य सेवा सहज बनायो। बीमा बापतको रकम भुक्तानी गर्नेले निश्चित रकम अनुसारको स्वास्थ्य सेवा पाउन सहज बन्यो। त्यस्ता सुविधा सीमित स्वास्थ्य संस्थामा मात्र पाइने गरेको छ। यो सुविधा दिने एक संस्था हो सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। प्रतिष्ठानले स्वास्थ्य उपचार गर्ने मध्ये 70% सेवाग्राही बीमा कार्यक्रम अन्तर्गत आउने गरेका छन्। बीमा गरेर आउनेहरूलाई बीमा सुविधा अन्तर्गत उपचार गरिने र पछि बीमा रकम लिने गरिन्छ। तर प्रतिष्ठानले बीमा कार्यक्रम अन्तर्गत गरेको उपचार शोध भर्ना लिन कठिन भइरहेको छ। गत कार्तिक 27 र 28 गतेदेखि भने प्रतिष्ठानले दाबी गरेको रकम मध्ये 26 करोड भन्दा बढी रकम बीमा बोर्डले भ्यालुएसन नगरिदिँदा भुक्तानीको प्रक्रिया नै अगाडि बढ्न नसकेको प्रतिष्ठानले जानकारी दिएको छ। कार्तिक 27 र 28 गतेदेखि तपाईको कुनै पनि भ्यालुएसन भएको छैन। प्रतिष्ठानले 2074 साल असार 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसअघि बीमा कार्यक्रम सञ्चालन बापत प्रतिष्ठानले सहजै शोध भर्ना पाएको थियो। तर अहिले प्रतिष्ठानले दाबी गरेको रकम बीमा बोर्डले शोध भर्ना नगरिदिँदा आर्थिक समस्या पर्न थालेको छ, जसले गर्दा प्रतिष्ठानको दैनिक खर्चमा अप्ठ्यारो आउन थालेको हो।
उपकुलपति ज्ञानेन्द्र गिरी मार्फत स्वास्थ्य बीमा बोर्डका निर्देशकलाई भुक्तानीका लागि मिति 2078 फागुन 15 गते लिखित रूपमै पत्राचार गरी रकम भुक्तानीको लागि अनुरोध गरिएको छ। अटोनोमस संस्था हो यो। अटोनोमस हुनाले आफै कमाऊ आफै खुवाउनु छ। एकदम सञ्चालन खर्च हामीले आफै बेहोर्नु पर्ने छ। सरकारबाट केही सहयोग हुँदैन। त्यही भएर त्यो अब यत्रो ठुलो पैसा अब के अरे बिमा बोर्डले होल्डमा राखिदियो भने त ओबियसली पनि अब हाम्रो दैनिक सञ्चालन खर्च तलब भत्तादेखि लिएर सबैमा असर पारेको छ। प्रत्यक्ष पनि अप्रत्यक्षमा एकदमै असर पारेको छ। त्यही भएर यो त अब धानी स्थितिमा 26 करोडभन्दा बढी लगभग 27 करोड रुपियाँ होल्डमा राख्नु भनेको संस्थालाई धेरै ठुलो अहिले असर पार्छ। चालु आर्थिक वर्षको गत साउनदेखि माघ मसान्तसम्म मात्र प्रतिष्ठानमा 6538 जना बिमितहरूले सेवा लिएको तथ्याङ्क रहेको छ। आगामी 2078 चैत्र 14 गतेसम्म पनि स्वास्थ्य बीमा बोर्डमा दाबी गरेको बीमा बापतको रकम शोध भर्ना नभए स्वास्थ्य बीमा कार्यक्रम नै बन्द गर्ने प्रतिष्ठानले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 2 वर्ष यता भारत र चीन दुवैतर्फको सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलले पाइरहेको छ। विशेष गरी दुवै छिमेकी देशसँग सीमा सम्बन्धी समस्याहरू देखिन थालेसँगै सरकारले सशस्त्र प्रहरीलाई सीमामा तैनात गरेको हो। यस क्रममा विगतमा भएको बोर्डर आउटपोस्टको संख्या दोब्बर बनाइएको छ। तर पर्याप्त मात्रामा स्रोत साधन र जनशक्ति अभाव हुँदा सशस्त्र प्रहरीलाई प्रभावकारी काम गर्न कठिन भइरहेको छ। अझ नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच कार्य विभाजन सम्बन्धी अस्पष्टताका कारण समेत समस्या देखिने गरेका छन्। अब हेल्थ न्युज। नेपालमा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6801 पीसीआर परीक्षणका क्रममा 77 जना र 2527 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण बिहीबार पनि कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोनाका कारण 11949 जनाको मृत्यु भएको छ। त्यस्तै थप 429 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,60,497 जना निको भएका छन्। हाल 5,340 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। कारोबारको अन्तिम दिन बिहीबार नेप्से परिसूचक 52.31 अङ्कले बढेको छ। साताभर लगानीकर्तालाई निराश बनाएको नेप्सेले बिहीबार भने लगानीकर्तालाई उत्साहित गराएको छ। आज एकै दिन 2.08% बढेर नेप्से परिसूचक 2566.79 बिन्दुमा पुगेको हो। बजार बढेको भए पनि कारोबार रकम भने 2.79 करोड रुपैयाँमा मात्रै सीमित रहेको छ। बिहीबार नेप्सेमा सूचीकृत मध्ये 226 कम्पनीको 56,10,000 किता शेयरको 43,538 पटक कारोबार भएको छ। बजार बढेसँगै सबै उपसमूहका सूचकमा सुधार देखिएको कारण बिहीबार शेयर बजारमा हरियाली छाएको हो। बिहीबार सबैभन्दा बढी फाइनान्स उपसमूहको सूचक बढेको छ। यो उपसमूहको सूचक 5.06% ले बढेको छ भने सबैभन्दा कम बैंकिङ उपसमूहको 1% ले मात्रै बढेको छ। बजार बढेको दिन सबैभन्दा कमाउनेमा इमर्जिङ नेपाल रहेको छ। यो कम्पनीको शेयर मूल्य 9.98% ले बढेको हो। बजार बढेको दिन पनि माउन्टेन इनर्जी नेपाल लिमिटेड, नेपाल टेलिकम, बोटलर्स नेपाल सहितका कम्पनीले 1-3% सम्मले गुमाएका छन्। आज सबैभन्दा बढी कारोबार अपी पावर कम्पनीको भएको छ। यसको 16 करोड 65 लाख रुपैयाँको कारोबार भएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। घरेलु टोली झापा 11 फुटबल क्लब 5औं झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहीबार भएको अन्तिम क्वार्टर फाइनलमा पाहुना टोली सिक्किमको रेड पाण्डा फुटबल क्लबलाई 5-1 को गोल अन्तरले पराजित गर्दै झापा 11 सेमिफाइनलमा प्रवेश गरेको हो।
झापा 11 का लागि विमल घरती मगर, विशाल राई बी, विश्वास श्रेष्ठले गोल गरे। रेड पाण्डाले एक गोल फर्कायो। उसका लागि 66औं मिनटमा पेनाल्टी मार्फत योगेश मगरले गोल गरे। झापा 11ले खेलमा सुरुवाती अग्रता लिएको थियो। खेलको 31औं मिनेटमा झापाका विमल घरती मगरले पेनाल्टी मार्फत गोल गरे। 55औं मिनेटमा सिक्किमका पिन्सो भुटियाले अन गोल गरे। झापाका लागि तेस्रो गोल 58औं मिनेटमा कप्तान विशाल राई बीले गरे। 77औं मिनेटमा विमल घरती मगरले पेनाल्टी मार्फत टिमका लागि चौथो र व्यक्तिगत दोस्रो गोल गरे। खेलको 89औं मिनेटमा विश्वास श्रेष्ठले गोल थप्दै टिमलाई 5-1 को अन्तरले पुर्यायो। फ्रेन्ड्स क्लब 5औं सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनलमा बागमती युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै ए डिभिजन क्लब फ्रेन्ड्स उपाधि नजिक पुगेको हो। फ्रेन्ड्सलाई जित दिलाउन जमौल एन्थोनी फ्रान्कोइस र राजीव लोप्चनले 1-1 गोल गरे। बागमतीका ड्याडी बाम्बा जुनियरले 1 गोल फर्काए। खेलको 64औं मिनेटमा एन्थोनीले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाए। खेलको 71औं मिनेटमा राजीवले गोल गर्दै फ्रेन्ड्सलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा जुनियरले गोल गरे पनि बागमती 2-1 ले पराजित भयो। अब फ्रेन्ड्सले उपाधिका लागि मनाङ मर्स्याङ्दी क्लबको सामना गर्नेछ। पहिलो सेमिफाइनलमा हिमालयन शेर्पालाई पेनाल्टीमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनल प्रवेश गरिसकेको छ। अब 24 वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मतगणना सजिलो बनाउन चुनाव चिन्ह हरियो बनाएको निर्वाचन आयोगको प्रष्टीकरण। चुनाव चिन्ह र स्वस्तिक छापको रङ एउटै हुँदा कठिन हुने उल्लेख। प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ। नेपाली कांग्रेसभित्र वरियताको विवाद सतहमा, शीर्ष नेतादेखि केन्द्रीय सदस्यको असन्तुष्टि सम्बोधन गर्न ढिलाइ। संस्थापनको टालटुले नीतिले विवाद जटिल बन्दै। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल स्रोत साधनको अभाव झेल्दै नाम मात्रैको बोर्डर आउटपोस्टका कारण काम गर्न कठिन भएको यथार्थमा सरकारी उदासीनता। शेयर बजारको निरन्तर ओह्रालो यात्रामा विराम। बिहिबार नेप्से परिसूचक 52 अङ्कले वृद्धि। कारोबार रकम भने 2 अर्ब 79 करोडमा सीमित। र बागमतीलाई 2-1 अन्तरले हराएको फ्रेन्ड्स क्लब खप्तर गोल्ड कपको फाइनलमा। झापा गोल्ड कपमा भने सिक्किमको रेड पाण्डालाई 5-1 ले पराजित गर्दै झापा 11 सेमिफाइनलमा। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।